नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम र म सिमरन लुइटेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज 15औं लोकतन्त्र दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै 19 दिनको दोस्रो जनआन्दोलनपछि जनता विजयी भएको दिन। नेपाली राजनीतिमा चलिरहेको गतिरोधले आम जनमानस चिन्ताग्रस्त। विश्वासघातको घेराबन्दीमा नै मुलुक परिरहेको अवस्थामा वैदेशिक चलखेल बढेको विश्लेषण। नेकपा एमालेद्वारा कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने प्रदेशसभा सदस्यलाई साधारण सदस्य समेत नरहने गरी कारबाही। 19 सदस्यीय स्थायी कमिटी गठन। नेपाल समूह समेटिएन। भूकम्पपछि पुनर्निर्माणका काम 93% सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको दाबी। 6 वर्षमा 40 करोड बढी कार्यदिन बराबरको रोजगारी सृजना भएको उल्लेख। पुल निर्माणमा लुम्बिनी सरकारको सफलता। 240 वटा सडक पुल निर्माण सुरु। सम्झौता अवधिमा निर्माण सम्पन्न गर्ने सडक पूर्वाधार कार्यालयको दाबी। जापानमा आगामी मे 11 तारिकसम्म कोरोना सङ्कटकाल घोषणा। जापानमा कोरोनाकै कारण लगाइएको यो तेस्रो सङ्कटकाल। टोकियो ओलम्पिक समेत प्रभावित हुने। र नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग आजबाट विजेतालाई 35 र उपविजेतालाई 15 लाख रुपैयाँ पुरस्कारको व्यवस्था। अब समाचार विस्तारमा। आज 15औं लोकतन्त्र दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। 2062-63 को ऐतिहासिक जनआन्दोलन उत्कर्षमा पुगेपछि जनताको शक्तिका सामु आजकै दिन घुँडा टेकेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै राजनीतिक दलले कोरेको मार्गचित्र अनुसार अगाडि बढ्ने घोषणा गरेपछि लोकतन्त्र स्थापना भएको हो। सोही घोषणा अनुसार पुनर्स्थापित संसदको जेठ 4 गतेको बैठकले राज संस्थालाई निलम्बित गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दियो। शान्तिपूर्ण सडक आन्दोलन गर्दै आएका 7 राजनीतिक दल र सशस्त्र द्वन्द्वमा रहेको तत्कालीन नेकपा माओवादी बीच सम्पन्न 12 बुँदे सहमतिले नेपाली जनतामा एक प्रकारको विश्वास पैदा भएको थियो, जुन विश्वास जनआन्दोलनमा विद्रोहमा परिणत भएको थियो। त्यसलाई नेपालको राजनीतिक इतिहासमा 19 दिने ऐतिहासिक जनआन्दोलन वा दोस्रो जनआन्दोलनको रूपमा लिपिबद्ध गरिएको छ। नेपाली जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त परिवर्तनलाई संविधान सभा मार्फत जनताले आफ्नो संविधान आफै बनाए। संविधान सभा मार्फत 2072 असोज 3 गते जनताका प्रतिनिधि आफैले लेखेको संविधान जारी भयो। विक्रम सम्वत 2063 वैशाख 11 गते अर्थात् आजका दिन राजाबाट खोसिएको अधिकार जनआन्दोलनको शक्तिका कारण पाएकाले लोकतन्त्र दिवसको महत्त्व छ। नेपाली राजनीतिमा चलिरहेको गतिरोधले आम जनमानस चिन्ताग्रस्त बनेका छन्। विशेष गरी लोकतन्त्र र गणतन्त्रात्मक शासन पद्धतिलाई अंगीकार गर्दा मुलुकको समस्या समाधान हुने विश्वास गरिएको थियो। तर पछिल्लो समय चलिरहेको विश्वासघातको घेराबन्दीमा नै मुलुक पर्ने अवस्थाका कारण समेत यस्तो अवस्था आएको हो। अझ यही अवस्थाका कारण बढेको वैदेशिक चलखेलले समेत समस्या बढिरहेको विश्लेषण भएको छ। विश्वमै अत्यन्तै खर्चिलो लोकतन्त्रलाई बिहोर्न बाध्य बनेका नेपाली लोकतन्त्रको स्थायित्वको चिन्तामा डुबेकै बेला दलहरूमा देखिएको अराजक गतिविधिले झन चिन्ताग्रस्त बनेका छन्। 17,000 भन्दा बढीको ज्यान लिएर स्थापित भएको संघीय गणतन्त्रात्मक शासन पद्धतिले मुलुक र मुलुकवासीको अपेक्षा पूरा गर्ने विश्वास लिएको भए पनि पछिल्ला दिनहरूमा लोकतन्त्र हाँक्ने जिम्मेवारी बोकेका दलहरू भित्रकै आन्तरिक किचलोले यति बेला जनताका लागि मुलुकको राजनीति र लोकतन्त्र झनै बोझ बन्न पुगेको हो। 2074 को संसदीय निर्वाचनपछि मुलुकमा राजनैतिक स्थिरता कायम हुने अपेक्षा गरिएको थियो। मुलुकमा वामपन्थी पार्टी एमाले संसदमै ठूलो हिस्सामा स्थान ओगड्नु र उसैसँग मोर्चा बनाएर चुनावमा होमिएको माओवादी केन्द्र समेत एमालेसँग एकता गरेर अगाडि आएपछि बनेको बहुमत निकटको सरकारले देशमा राजनैतिक स्थिरता कायम हुनुका साथै मुलुक समृद्धिको यात्रामा अगाडि बढ्ने आशा पलाएको थियो। तर दुर्भाग्य नै भन्नुपर्दछ, यो विश्वास धेरै टिक्नै सकेन।
सत्तारूढ दल भित्रै अस्थिरताका 20 वृक्षहरू झाँगिन थाले। सरकार विरुद्ध सत्तारूढ दल भित्रबाटै चलखेल सुरु हुन थाले। राजनीतिक स्थिरता र समृद्धिका कुरा मुलुकका लागि मृगमारीचिका जस्तो देखिन थाल्यो। प्रजातन्त्र वा लोकतन्त्र जे जस्तो नामाङ्करण गरिए पनि हामीले गरेको अन्धानुकरण नै हो। यस प्रसङ्गमा भन्नै पर्ने हुन्छ 2007 सालमा हामीले प्रजातन्त्र बहालीका लागि आन्दोलन गर्दै गर्दा युरोपेली राजनीतिक चिन्तनलाई नै प्रजातन्त्रको आधार मानेका हौं। त्यस पर्यन्त आजसम्म जे जस्ता आन्दोलन भए ती युरोपले अंगालेको उदारवाद र मार्क्सवादी चिन्तनबाटै प्रभावित वा निर्देशित थिए। पछिल्लो समय स्थापित संघीय लोकतन्त्र स्थापना पछाडि त पश्चिमा मुलुकको सीधा सर्पन बोकेका केही कथित सोनाम धन्य नेपाली राष्ट्रवादीहरूको सक्रियताले काम गरेको स्पष्ट नै छ। लादिएको व्यवस्था त्यसमाथि दलभित्र सुरु भएको रडाकोकै कारण पुनः मुलुक यति बेला 2062-63 पछिकै जस्तो राजनीतिक अस्थिरताको बाटोतर्फ मोडिएको महसुस हुन थालेको छ। संसद भित्र रहेका राजनैतिक दलहरू भित्र मौलाएको सत्ताप्रतिको आसक्ति सत्तारूढ दल भित्रैको सत्ता संघर्षकै कारण यति बेला विदेशी शक्तिलाई पुनः नेपाली राजनीतिमा खेल्ने अवसर मिलेको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र उनले नेतृत्व गरेको सरकारलाई घेराबन्दीमा पार्ने खेल दृश्य अदृश्य तहबाट सुरु भएको छ। विगतमा सरकार र सरकार सम्बद्ध पार्टी भित्रको कलहमा खुलेरै संलग्न रहेको मित्र राष्ट्र चीन राजनैतिक रूपमा असफल भइरहेकै बेला नेपथ्यबाट अर्को मुलुक भारतले चियाउन थालेको संकेत मिल्न पुगेको छ। भारतको पछिल्लो कदमबारे सम्बद्ध स्रोतहरूले पनि बिस्तारै खुलाउन थालेका छन्। पछिल्ला दिनहरूमा सरकारसँग निकट सम्बन्ध देखाएको राष्ट्रिय जनता पार्टीका नेताद्वय महन्त ठाकुर र राजेन्द्र महतोको प्रधानमन्त्री ओलीसँगको सामिप्यताको अन्तर्य समेत यति बेला शंकाको घेरामा परेको छ। नेपाली कांग्रेसले सरकार विरुद्ध माओवादी केन्द्र संघको सहकार्यमा अविश्वासको प्रस्ताव ल्याउने घोषणा गरे लगत्तै ठाकुर र महतोले भोलि गर्ने निर्णयको स्वरूप कस्तो होला कौतूहलको विषय बन्न पुगेको छ। महतो र ठाकुरले यस अघि देखाएको ओली प्रतिको विश्वास कतै अविश्वासको प्रस्तावमा मतदान हुँदै गर्दा डगमगाउने त होइन? राजनैतिक विश्लेषकहरूले यति बेला यस्तै प्रश्न तिर्स्याउन थालेका छन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। सत्ताधारी दल नेकपा एमालेको 10औं आयोजक कमिटिको बैठकले कर्णाली प्रदेशका 4 सांसदलाई कारबाही गर्ने निर्णय गरेको छ। पार्टीको व्हिप उल्लङ्घन गर्दै फ्लोर क्रस गरेका प्रकाश ज्वाला, कुर्मराज शाही, नन्दसिंह बुढा र अम्बर बहादुर थापालाई महाधिवेशन आयोजक कमिटी बैठकले कारबाही गर्ने निर्णय गरेको हो। चारैजनालाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको पार्टी प्रवक्ता पृथ्वी कुमार गेवालीले जानकारी दिनुभयो। प्रदेश सभाका 1 जना सदस्य र केही दिन पहिले स्पष्टीकरण सोधिएका 27 जनाको जवाब प्राप्त भएकाले अध्ययन गरेर थप निर्णय गरिने उहाँको भनाइ छ। प्रदेश सभा सदस्य नभएको जानकारी प्रदेश सांसद सचिवालयलाई जानकारी गराउने निर्णय समेत बैठकले गरेको छ। त्यस्तै बैठकले एमालेको स्थायी कमिटी समेत गठन गरेको छ। स्थायी कमिटीमा 19 जना सदस्य तत्कालका लागि रहेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। स्थायी कमिटीमा आवश्यकता अनुसार सदस्य थप गर्न सकिने उहाँको भनाइ छ। स्थायी कमिटीमा एमालेका वामदेव गौतम समूह र माओवादी परित्याग गरी आएकालाई समेटिएको छ भने नेता माधव कुमार नेपाल समूहलाई सहभागी गराइएको छैन। नेकपा एमालेका नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीसँगको वार्ता सफल नहुने संकेत गर्नु भएको छ। शुक्रबार जनकपुरको कार्यकर्ता भेलामा बोल्दै नेता नेपालले अध्यक्ष ओलीले धराहारा भन्दा अग्लो दम्ब देखाएको कारण पछिल्लो वार्ता सफल हुने सम्भावना कम रहेको बताउनु भएको हो। बिहिबारको भेटमा ओली र नेपालले मेरियट होटलको झ्यालबाट धराहारा नियालेको तस्बिर बाहिरिएको थियो। कुराकानीका क्रममा आफूले समाधानको बाटो अपनाउन आग्रह गरे पनि पार्टी अध्यक्ष ओलीले एकतालाई बचाउन नचाहेको आरोप लगाउनु भयो। उहाँले पछिल्लो समय पार्टीमा देखिएको गतिविधिले पार्टी लोकतन्त्र संविधान संघीयता विधि र प्रक्रिया धरापमा परेको विचार राख्नुभयो। नेता नेपालले 27 जना प्रतिनिधि सभा सदस्यसँग माग गरिएको स्पष्टीकरण औचित्यहीन रहेको ठोकुवा गर्नुभयो।
जनता समाजवादी पार्टी जसपा स्थापना भएको 1 वर्ष पूरा भएको छ। तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपाल मिलेर 2077 वैशाख 10 गते जसपा नेपाल स्थापना भएको शुक्रबार 1 वर्ष पूरा भएको हो। स्थापनाको 1 वर्ष पुगेको अवसरमा यस पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले शुभकामना व्यक्त गर्नुभएको छ। जसपालाई भित्री तथा बाहिरी आँधीबेहरीबाट रक्षा गर्दै देशको नेतृत्वदायी स्थानमा पुर्याउनु पर्ने धारणा भट्टराईको छ। साथै उहाँले जसपाको मूल आदर्श समावेशी लोकतन्त्र, संघीयता, सुशासन, समतामूलक समृद्धि र समुन्नत समाजवादलाई कहिल्यै नबिर्सन पार्टी पंक्तिलाई आग्रह समेत गर्नुभएको छ। त्यस्तै सोही पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य केशव झाले पनि पार्टी स्थापना दिवसको अवसरमा सबैमा शुभकामना व्यक्त गर्दै जसपा नेपाललाई देशको वैकल्पिक शक्ति निर्माण गर्नका लागि सम्पूर्ण पार्टी पंक्ति क्रियाशील हुन आग्रह गर्नुभएको छ। पछिल्लो समय जसपा सत्ता समीकरणको निर्णायक शक्ति बनेको छ। जसपा अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो, प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्यको पक्षमा देखिनु भएको छ भने अर्का अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई यसको विपक्षमा देखिनु भएको छ। दुई 2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएका पुनर्निर्माणका काम 93% सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। भूकम्प गएको 6 वर्ष पुगेको अवसरमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा कोरोना भाइरसका कारण सिर्जित जोखिमहरूको व्यवस्थापन गर्दै प्राधिकरणले पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा सन्तोषजनक उपलब्धि हासिल गरेको दावी गरेको हो। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले पुनर्निर्माण तथा पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% सम्पन्न भएको बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण का सचिव मणिराम गेलालले ऐतिहासिक धरहराको पुनर्निर्माणको सम्पन्न भइसकेको र त्यसलाई थप व्यवस्थित पार्ने काम धमाधम भइरहेको बताउनुभयो। 6 वर्षको अवधिमा संरचनाहरूको पुनर्निर्माण मात्रै नभए गुणात्मक परिवर्तन समेत भएको करिब 40 करोड 75 लाख कार्यदिन बराबरको रोजगारी सृजना भएको प्राधिकरणले जनाएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले 240 वटा सडक पुल निर्माण सुरु गरेको छ। प्रदेशका 12 वटा जिल्लाका 109 वटा स्थानीय तहका 953 वटा वडाहरूका सबै मौसममा यातायात सञ्चालनको लागि पहिलो चरणमा 240 वटा पुल निर्माण कार्य सुरु गरेको हो। चालू आर्थिक वर्ष 2078-24 सम्म 154 वटा पुल निर्माणको लागि टेन्डर भई काम सुरु गरेको लुम्बिनी प्रदेशले आगामी आर्थिक वर्ष 2078-79 मा थप 86 वटा पुल निर्माणको लागि डिपिआर तयार पारेको छ। लुम्बिनी प्रदेश सरकारले रूपन्देहीमा 22, नवलपरासीमा 13, कपिलवस्तुमा 16, पाल्पामा 15, गुल्मीमा 11, अर्घाखाँचीमा 9, दाङमा 17, बाँकेमा 13, बर्दियामा 14, प्युठानमा 12, रोल्पामा 7, रुकुम पूर्वमा 5 वटा गरी 154 वटा पुल निर्माणाधीन रहेको जनाएको छ। चालू वर्षमा पुल निर्माणको लागि मात्र 1 अर्ब 43 करोड रुपैयाँ विनियोजन गरिएको छ। यी समग्र सडकहरूलाई समष्टिगत गरेर अहिले हामीले 7618 किलोमिटर बराबरको चाहिँ प्रदेश यातायात परियोजनाको प्रारम्भिक खाका तयार गरेका छौँ। यो प्रारम्भिक खाकाभित्रका सडकहरूलाई सर्वमौसमी अथवा वर्षात्मक समेत चाहिँ यातायात सेवा सञ्चालन योग्य बनाउनका लागि आवश्यक पर्ने पुलहरू नबन्दासम्म सर्वयामी सडकहरू भएर यातायात सेवा सञ्चालन हुन नसक्ने देखिएका कारणले गर्दाखेरि अहिले प्रदेश सरकारले अलिकति प्राथमिकताका हिसाबले सडक पुलहरूको निर्माणलाई चाहिँ अगाडि लिएर आएको छ। पाल्पाका 10 वटै स्थानीय तहमा 12 महिना यातायात सञ्चालनको लागि निस्ती, पूर्वी खोला, माथागढी र रैनादेवी, छहरा, रम्भाका विभिन्न स्थानमा गरी 15 वटा पुल निर्माणाधीन छन्। पाल्पा जिल्लाभरि अहिले हामीले 14 वटा पुल जति 14 वटा पुलको हामीले टेन्डर गरिसकेका छौँ र अहिले सबै
निर्माणको चरणमा छन् र यसमध्ये 2-3वटा पुल यही आर्थिक वर्षमा सम्पन्न हुनेछन् र बाँकी पुलहरू आगामी वर्षमा सम्पन्न हुनेछन् र अब हामी 3-4वटा पुलहरूको हामी डिपिआर तयार गरेर मिलेसम्म यही आर्थिक वर्षमा कम्तीमा 3वटा पुल जतिको हामी टेन्डर गर्नेछौँ। प्रदेशका जिल्लामा भएका सडक पुल जस्ता भौतिक पूर्वाधारका कामहरू सम्झौता अवधिमा सम्पन्न गर्ने सडक पूर्वाधार कार्यालयको दाबी छ। निर्माण कम्पनीहरूले पनि समयमै सक्ने गरी काम भइरहेको बताएका छन्। प्रिस्टेसिङ ब्रिज हो हामीले अहिले यहाँ गरिरहेको, यसको टाइम चाहिँ 2 वर्षको रहेको छ। त्यसमा 2078 मङ्सिर 1 गते सक्नुपर्ने हो। त्यसमा हामीले अरू कामहरू चाहिँ लगभग गरिसकेका छौँ। अब दुईटा स्ल्याब र त्यसपछि एप्रोच रोडहरूको काम चाहिँ केही कामहरू बाँकी छन्। यो 2टा स्ल्याब चाहिँ हामीले असार शान्त अगावै सक्ने हाम्रो लक्ष्य हो र बाँकी कामलाई पनि हामीले हाम्रो समयभित्र नै हामीले सम्पन्न गर्नेछौँ। सडक सञ्जालको पुनः विकास गरी गाउँ-गाउँमा कृषि उत्पादन, पशुपालन बढाउने, पर्यटकीय चहल पहल बढाउने, नयाँ पर्यटकीय गन्तव्यको पहिचान गरी लुम्बिनी प्रदेशलाई आर्थिक विकासमा उत्कृष्ट बनाउने गरी लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले यातायात गुरु योजना बनाएको छ। माउन्टेन टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको कार्यालय एक साताको लागि बन्द भएको छ। कोरोना संक्रमण बढेको भन्दै रोकथाम गर्न कार्यालय बन्द गर्न लागेको नगरपालिकाले जनाएको छ। नगर कार्यपालिका कार्यालयका केही कर्मचारीहरूमा समेत कोरोना संक्रमण पुष्टि भएकाले नगर कार्यपालिकाको शुक्रबार बसेको बैठकले वैशाख 10 गतेदेखि वैशाख 15 गतेसम्म नगरपालिका बन्द रहने सूचना जारी गरेको छ। नगरपालिका भित्रका स्वास्थ्य शाखा र अत्यावश्यक सेवाहरू बाहेक नगरपालिकाको अन्य सेवाहरू बन्द रहने महाराजगञ्ज नगरपालिकाको नगर प्रमुख अब्दुल कलाम र प्रमुख प्रशासकीय अधिकृत वेद प्रसाद खरेलले हस्ताक्षर गरेको सूचनामा उल्लेख छ। यद्यपि सबै वडा कार्यालयहरू र सबै स्वास्थ्य संस्थाहरू यथावत रूपमा सञ्चालन हुनेछ। कपिलवस्तुमा तीव्र रूपमा फेरि कोरोना फैलिए पनि मास्क प्रयोगमा बेवास्ता गरिएपछि स्थानीय प्रशासनले मास्क प्रयोग गर्न आग्रह गरेको छ। नेपालमा दोस्रो लहरको कोरोना संक्रमण फैलिसक्दा बागलुङका बालबालिका जोखिममा परेका छन्। विद्यालयहरूमा स्वास्थ्य मापदण्ड पालना नहुँदा बालबालिका कोरोना संक्रमणको जोखिममा परेका हुन्। प्रशासन र नगरपालिकाले समयमै सही निर्णय लिन नसक्दा बागलुङमा बालबालिकाहरू कोरोनाबाट प्रभावित बनेका छन्। बागलुङमा पहिलो चरणको कोरोना महामारीमा 3 जना बालबालिका संक्रमित भएकोमा अहिले दोस्रो चरणमा एकैपटक 23 बालबालिकामा संक्रमण देखिएको हो। अन्य 6 जना मावि तहका विद्यार्थीमा कोरोना पुष्टि भइसकेको छ। जिल्लामा रहेका 68 जना संक्रमित मध्ये बागलुङ नगरपालिकाका मात्रै 1 देखि 15 वर्ष उमेर समूहका 23 जना बालबालिकामा कोरोना पुष्टि भइसकेको छ। बागलुङ नगरपालिका क्षेत्रमा नरनथान वार्ड नम्बर 14 बानपाको वार्ड नम्बर 14 मा कोभिड-19 को संक्रमण विद्यार्थीहरूलाई पनि भएको पुष्टि भइसकेको छ र अहिलेसम्म करिब हाम्रो नगरपालिकाभित्र दोस्रो लहरको 23 जना बच्चाहरूलाई बालबालिकाहरूलाई भएको तथ्याङ्क हामीसँग छ। बालबालिकालाई कोरोना लागेमा नियन्त्रण गर्न निकै कठिन हुने स्वास्थ्यकर्मीहरू बताउँछन्। ट्रेनरलाई मास्क लगाऊ भने पनि सानो बच्चाहरू त एक अर्कासँग छोइने, सामानहरू चलाउने, अनि उस्तै परे खाजा एकदम सेयर गरेर खाइदिने हैन। अनि त्यही भएर अब हाइजिन मेन्टेन गराउन खोज्दै पनि अब कतिले सामान्य रुगाखोकी भएर पनि आइराखेको हुन्छन्। त्यो कारणले गर्दा कोभिडको नियन्त्रणको लागि त स्कुलबाट चाहिँ अलि फैलिने समस्या बढी नै हुन्छ। भौतिक रूपमा पठन पाठन भइरहेका विद्यालय बन्द गरी वैकल्पिक रूपमा पठन पाठन हुनुपर्ने विद्यार्थी तथा शिक्षकहरूको माग छ। 29 जना देखेर पुसमा जतासुकै लकडाउन छ। अब बागलुङमा नि भित्रभित्र थाहा होला, थाहा भए पनि लुगाको खनिको अब त्योलाई भित्रभित्र अब के छ खोज खन्तर गर्ने अनि स्कुल लगत्तै नगरेर अब बन्द गर्दै ठिक होला भन्ने विचार छ। र यसलाई विद्यालय चाहिँ भौतिक रूपमा बन्द गर्नु कुरो बेस हुन्छ, तर त्यसको मतलब विद्यालय पठन पाठन नगर्ने भनेको होइन। यसलाई अरू अल्टरनेट वेबाट अनलाइन सिस्टम अथवा होमवर्क दिने अथवा अरू उपायबाट चाहिँ विद्यार्थीको कोर्स सक्नु चाहिँ आवश्यक जस्तो देखिन्छ। सरकारको निर्देशन अनुसार बागलुङमा केही समय पठन पाठनको वैकल्पिक उपाय अपनाउनु पर्ने देखिएको छ। सरोकारवाला र आम नागरिकले स्वास्थ्य मापदण्ड पालना नगरे कोरोना महामारी भयावह हुनेतर्फ सबै सचेत रहन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि बागलुङबाट सुवास आचार्यको रिपोर्ट।
कोरोना महामारीको पहिलो लहरका बेला हटस्पट बनेको पर्साको वीरगञ्जको अवस्था फेरि भयावह बन्न थालेको छ। दैनिक परीक्षण भएका मध्ये आधामा कोरोना संक्रमण भेटिन थालेको छ। वीरगञ्जमा पछिल्लो 6 दिनमा मात्रै 269 संक्रमित थपिएका छन्। कोरोनाका कारण वीरगञ्जमा यो एक साता अवधिमा पर्सा र बाराका गरी 6 जनाको निधन भइसकेको छ। पर्साको वीरगञ्जमा कोरोनाका संक्रमणको अवस्था भयावह हुन थालेको छ। तर सरोकारवाला निकाय भने कानमा तेल हालेर बसेको स्थानीयको आरोप छ। सर्वसाधारणले मास्क लगाउने, 2 मिटरको दूरी कायम गर्ने, भिडभाड नगर्ने, साबुन पानीले नियमित हात धुने वा सेनिटाइजर प्रयोग गर्ने जस्ता स्वास्थ्य सुरक्षाको सतर्कता उपाय अवलम्बन समेत लापरवाही देखिएको छ। बढेर आउने होइन राख्दा राख्दै अवस्था गम्भीर हुने जस्ता समस्याहरू लिएर आइरहेको भएको छ र ठ्याक्कै जुन श्रावणमा पछिल्लो वर्ष थियो त्यसकै पुनरावृत्ति भन्न सक्छौँ र मलाई लाग्छ हाम्रो अनुभवमा त्योभन्दा पनि नराम्रो हो कि भन्ने हामीले चाहिँ अहिले महसुस गरिरहेका छौँ। गत 2077 चैतबाट देखिएको संक्रमण पुनः समुदायमै फैलिसकेको अस्पतालले जनाएको छ। संक्रमण बढ्दै जाँदा समेत स्थानीयले सचेतना नअपनाएपछि जिल्ला प्रहरी कार्यालयले मास्क नलगाउनेलाई जरिवाना गर्न थालेको हो। सचेतना गर्ने हिसाबले अलिकति सचेत हौं भन्ने हिसाबले सिम्बोलिक हिसाबमा दण्डित गरेको अवस्था हो। यसमा हिजो 442 जनालाई चाहिँ मास्क नलाउनलाई होल्ड गरेर 1 घण्टा होल्ड गरेर त्यसपछि जरिवाना गरेर अनि मास्क दिएर छोडिएको छ भने आज अहिले दिउँसोसम्ममा चाहिँ 209 जनालाई त्यही हिजो जस्तै 1 घण्टा होल्ड गरेर अनि 209 जनालाई जरिवाना गरेर मास्क समेत दिएर छोडिएको छ। भारतसँग खुला सीमा जोडिएको वीरगञ्ज नाकामा थप कडाई गरिएको छ। भारतबाट नेपाल आउने संक्रमित नेपालीहरूलाई सम्बन्धित पालिकासँग समन्वय गरेर सम्बन्धित ठाउँमा पठाउने र भारतीय संक्रमितलाई भने भारततर्फ नै फर्काउने गरिएको छ। हेल्थ डेस्कका स्वास्थ्य कर्मीलाई सघाउन प्रहरी र सशस्त्रलाई खटाइएको छ। यात्रुहरूको स्वास्थ्य चेक जाँच गर्नुको लागि हेल्थ डेस्कको स्थापना गरेका छौँ। अनि उहाँहरूलाई तिनै चाहिँ तपाईँको फिभर नापिन्छ, हाई चाहिँ फिभर छ, शङ्कास्पद हुनुहुन्छ उहाँहरू भने उहाँहरूलाई त्यही नै एन्टिजेन टेस्ट गर्ने। एन्टिजेन टेस्ट गरिसकेपछि पोजिटिभ आएकोलाई जसको लक्षण छैन सामान्य हुनुहुन्छ भने उहाँहरूलाई सम्बन्धित पालिकाले बनाएको आइसोलेसन अथवा होम आइसोलेसनमा बस्ने गरी हामी पठाइदिन्छौँ। जसलाई चाहिँ लक्षणसहितको बिरामी हुनुहुन्छ उहाँहरूलाई अस्पतालमा लाने व्यवस्था हुन्छ। त्यसरी चाहिँ व्यवस्थापन गरेको अवस्था छ। पर्साका ग्रामीण नाकामा कुनै सावधानी अपनाइएको छैन र अनुगमन पनि प्रभावकारी छैन। पर्साको अधिकांश नाका हुँदै भारतबाट दिनहुँ बिना रोकटोक नेपाल प्रवेश गरिरहेका छन्। सीमावर्ती गाउँका नेपाली भारतीय बजारमा किनमेल गर्न सहज रूपमा गएर फर्किरहेका छन्। माउन्टेन टेलिभिजनका लागि पर्साबाट क्यामेरामा ग्यासुमिया देवानको साथ नितेश कर्णको रिपोर्ट। पशुपतिनाथको मन्दिरमा भक्तजनले पूजा गर्न नपाउने भएका छन्। दोस्रो चरणको कोरोना भाइरस संक्रमण बढ्न नदिन पशुपति क्षेत्र विकास कोषले पूजामा रोक लगाएको हो। अर्को निर्णय नआउन्जेल भक्तजनले पूजा गर्न नपाउने पशुपति विकास कोषले जनाएको छ। यो सँगै पशुपतिमा नित्य पूजा हुने र सर्वसाधारणले पूजा गर्न नपाउने भएका छन्। सरकारले भिडभाड हुने क्षेत्रमा भिड नियन्त्रण गर्न अनुरोध गर्दै आएकाले कोषले पूजामा रोक लगाएको हो। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त स्वयम्भू महाचैत्य परिसरमा रहेको कर्मराज महाविहारको पुनर्निर्माण सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष एवं स्वयम्भू पुनर्निर्माण समितिका अध्यक्ष ईश्वरमान डङ्गोलले शुक्रबार यसको जानकारी दिनुभएको हो। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू महाचैत्य परिसरमा रहेको कर्मराज महाविहार गुम्बा र स्वयम्भूका पुजारी बुद्धाचार्य परिवारका 17वटा घरहरूको पुनर्निर्माण सम्पन्न भएको उहाँले जानकारी दिनुभयो। स्वयम्भू परिसरमा सदियौंदेखि बसोबास गर्दै आएका बुद्धाचार्य पुजारी परिवारका 17वटा घरलाई हाउस पुलिङ प्रणालीबाट एकै ठाउँमा ल्याई एउटै आकारमा पुरातत्व विभागको मापदण्ड अनुसार मौलिक शैलीमा निर्माण गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 विक्रम सम्वत 2075 पुस 30 गते गृहमन्त्री रामबहादुर थापाबाट आरम्भ भएको पुनर्निर्माण करिब 2 वर्षको अवधिमा सम्पन्न भएको पनि उहाँले बताउनुभयो।
माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्लाहीका 20 मध्ये 19 वटा स्थानीय तह दमकल विहीन छन्। जिल्लामा दमकलको अभावमा आगलागी हुँदा समस्या हुने गरेको छ। सर्लाहीको सबैभन्दा पुरानो नगरपालिका मलङ्गवा नगरपालिकामा दमकल बिग्रेर थन्किएको छ। हरिवन नगरपालिकामा बाहेकका स्थानीय तहमा दमकल छैन। मलङ्गवा नगरपालिकाको दमकल महिनौदेखि ठप्प हुँदा जिल्लामा आगलागी नियन्त्रणमा समस्या हुने गरेको छ। दमकल बिगड़ल है, दमकल बिगड़ल धइल है, दमकल के काम की कि बना के लावे के कि नगर पालिका में मतलब भारी जगह है, ये ओकरा बना के ले दिए। अभी आग लगे के समय है, बना बार-बार आग लगी छै, जाले बाहर के दमकल अबै छै ताले ये आगू में आग लगे चले झंझटो खत्म भए गेल छै की। ई काम सखी के मान के चलू एक दिन बिगड़ के गाड़ी के तो 10 दिन टाइम लगे छै। आई हम की कहै छी कि से ड्राइवर से पता लगैली है त कहै छी कि एक दिन से लेके 2 दिन तक ले में दमकल बन जाए वाला है। वास्ता दमकल नहुँदा जिल्लाको सदरमुकाम मलङ्गवा सहित ग्रामीण भेगमा आगलागी हुँदा धेरै जनधनको क्षति हुने गरेको छ। जिल्लामा अहिले दैनिक जसो नै आगलागीकै घटना हुने गरेका छन्। केही दिन अघि मात्र विद्युत सर्ट भएर मलङ्गवा नगरपालिका वडा 3 स्थित एक स्थानीयको घरमा आगलागी हुँदा लाखौंको क्षति भएको पीडित परिवारले बताएका छन्। खाए के लिए भी ना है, दे में बस्तर ना है, सोते के लिए ठाव ना है, रहे के लिए घर ना है, तो कुछ तो चाहिए। लेकिन सरकार से ये मदद करला कभी कि कुछ ताकत देवे के लिए कुछ चाहिए। नगरपालिकाको लापरवाहीले दमकल विहीन हुँदा जिल्लामा आगलागीका घटनाले स्थानीय त्रसित छन्। नगरपालिकाको दमकल खराब भएर मर्मतको लागि पठाइएको बताएको छ। नगर दमकल विहीन भएपछि गाउँले प्रहरी र सशस्त्र प्रहरीले जोखिम मोलेर आगो नियन्त्रणमा लिने गरेका छन्। जिल्लामा दमकल नहुँदा धेरै क्षति भएको भन्दै स्थानीयवासी र व्यापारीहरू आक्रोशित छन्। माउन्टेन टेलिभिजनका लागि सर्लाही सहकर्मी राजीव शाहको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। काम कुनै पनि सानो हुँदैन भन्ने उदाहरण बन्नु भएको छ दाङको घोराही उपमहानगरपालिका 14 की वाल्मीकिसी। पूर्व शिक्षिका केसीले सहर बजार भरि अव्यवस्थित प्लास्टिक जन्य कबाड संकलन गरेर पुनः प्रयोगमा ल्याउन थाल्नु भएको छ। उहाँको कबाड व्यवस्थापन प्रेस उद्योगमा 12 जना बढीले रोजगारी समेत पाएका छन्। पूर्व शिक्षिका बाल्की केसीको हिजो आजको दैनिकी बजारमा यत्र तत्र रहेका फोहोर व्यवस्थापनमै बित्छ। सहर बजारको सबैभन्दा ठूलो समस्याको रूपमा रहेको फोहोर संकलन गर्न उहाँले घोराही 17 पनौरामा कवाड व्यवस्थापन प्रेस उद्योग नै सञ्चालनमा ल्याउनु भएको छ। अहिले त दाङको घोराही उपमहानगरपालिकाले फोहोर नै किन्न थालेको छ भने फोहोरबाट ग्यास उत्पादन समेत गर्न थालेको छ। शहरको प्रदूषण कम गर्न बजार क्षेत्रमा फालिएका पानीका बोतल, गत्ता तथा प्लास्टिक जन्य कवाडको संकलन गरेर पुनः प्रयोगमा ल्याउने उद्देश्य केसीको हो। पानीका बोतलहरू, सिसा भयो, प्लास्टिकका झोलाहरू भए हैन, खेतबारीहरूमा चाहिँ हैन प्रशस्त मात्रामा पाइन्थ्यो। त्यसलाई लगेर थन्काउने ठाउँ हुँदैन थियो हेर्नुहोस्। अनि सोध्ने गर्थ्यौँ कहिलेकाहीँ हिँड्नेलामा यसलाई कसरी तह लगाउन कसरी सकिन्छ होला भनेर सोध्ने चाहिँ गर्थेँ। पानीका बोतलहरू पनि प्रशस्त मात्रामा हुन थाले। यसलाई कहाँ के गर्ने भनेर अब समस्याको रूपमा स्थानीय सरकारलाई पनि एउटा चुनौती थियो। त्यो चुनौतीलाई पनि अब हामी स्थानीय सरकारलाई पनि सहयोग गर्ने हेतुले नै भनौँ न भनेर अब यसलाई चाहिँ हामीले सुरु गरेका छौँ। 32 वर्षसम्म शिक्षक पेसामा लाग्नु भएकी केसीले करिब 30 लाखको लगानीमा उद्योग सञ्चालन गरी 12 जना बढीलाई रोजगारी दिँदै आउनु भएको छ। उद्योगमा दैनिक 6 टन फोहोरबाट पुनः प्रयोगका लागि सामानहरू उत्पादन हुँदै आएका छन्। उद्योगका उत्पादन बुटोल, भैरहवा, नेपालगञ्ज लगायतका ठाउँहरूमा जाने गर्छन्। 12 जना छौँ, हामीले काम यहाँ गरिराखेका छौँ। हामीलाई चाहिँ यो काम नटुटाउनु होला, दिदीले चलाइराख्नु होला। सहिलो छ भनौँ, यो अनलोड आएपछि अब मान्छे नहुँदा आफ्नै काम हो भनेर हामी सबैजनाले मिलेर अनलोड गर्छौँ। अब हामी अरू के भन्छ 5 घण्टा पछाडि गऱ्यौँ भने म्याडमहरूले दिदीहरूले हामीलाई दिनुहुन्छ। नेपाल विश्वमै प्रदूषित देशको सूचीमा परिरहेको बेला केसीले थाल्नु भएको काम साँच्चीकै उदाहरणीय छ। त्यसैले स्थानीय सरकारले पनि यस्ता उद्योगलाई सहयोग गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि दाङबाट विकास डागीको रिपोर्ट।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले दूतावासहरूले माग प्रमाणीकरण नगरिदिँदा युरोपियन मुलुकमा कामदार पठाउन नसकिएको बताउनु भएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको शुक्रबारको बैठकमा सचिव गौतमले माग प्रमाणीकरण गर्ने अधिकार सम्बन्धित मुलुकमा रहेका दूतावासहरूलाई भएको र उनीहरूले समयमै माग प्रमाणीकरण नगरिदिँदा समस्या भएको उल्लेख गर्नुभयो। युरोपका पोल्यान्ड र जर्मनीमा मात्रै 10 लाख भन्दा बढी जनशक्तिको माग आउने सम्भावना रहेको तर दूतावासहरूले माग प्रमाणीकरण नगरिदिँदा कामदार पठाउन नसकिएको उहाँले बताउनुभयो। सामाजिक सुरक्षा मन्त्रालय माग प्रमाणीकरणका लागि श्रम मन्त्रालयले छुट्टै युनिट बनाएर काम गर्न प्रस्ताव गर्दा दूतावासहरूले नदिएको गुनासो समेत सचिव गौतमले गर्नुभयो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ पुनः अर्को विश्रामको। अब पालो आर्थिक समाचारको। गत साताको तुलनामा यो साताको नेप्से सूचक समग्रमा 3.20% घटेको छ। गत साताको नेप्से सूचकको अन्तिम बिन्दु 2735.46 रहेकोमा यो साता बजार बन्द हुँदाको नेप्से सूचक 2648.8 को बिन्दुमा आएर अड्किएको छ। यसरी हेर्दा नेप्से सूचक यो साता झन्डै 100 अङ्कले घटेको छ। नेप्सेले 2700 भन्दा माथिको बिन्दु टेके लगत्तै बजारमा ट्रेडरहरू हाबी भइदिनाले नेप्से केही प्रभावित बन्न पुगेको हो। यो सँगै एकाएक कोरोना संक्रमणको दरमा आएको वृद्धिसँगै सरकारी अपिलका कारण पनि लगानीकर्ताहरूमा नकारात्मक प्रभाव परेकोले नेप्से प्रभावित बन्न पुगेको आकलन गर्न सकिन्छ। कोरोना संक्रमणमा देखिएको वृद्धिसँगै लगानीकर्तामा लकडाउनको त्रास समेत बढेको पाइएको छ। साताको तेस्रो कारोबार दिन मंगलबार बजारमा सबैभन्दा थोरै 5 अर्ब 53 करोडको शेयर कारोबार भएको छ भने सबैभन्दा धेरै आइतबार 8 अर्ब 80 करोड रुपैयाँको कारोबार भएको छ। यसरी हेर्दा यो साता बजारले दैनिक औसतमा 6 अर्ब 56 करोडको कारोबार गरेको छ। साताको कारोबारमा सबैभन्दा धेरै महिला लघु वित्तको भाव 60.76% बढेको छ। त्यसै दोस्रोमा ज्योति लाइफ इन्सुरेन्सको मूल्य 60.71% बढेको छ। तेस्रोमा युनाइटेड मोदी हाइड्रो पावरको शेयर भाव 14.21 ले वृद्धि भएको छ। यस्तै चन्द्रगिरी हिल्सले यो साता 14.26% को दरले गुमाएको छ भने सिद्धार्थ बैंकले 6.84% नागरिक लगानी कोषले 6.56% ले गुमाएको छ। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज 15औं लोकतन्त्र दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै 19 दिनको दोस्रो जनआन्दोलनपछि जनता विजयी भएको दिन। नेपाली राजनीतिमा चलिरहेको गतिरोधले आम जनमानस चिन्ताग्रस्त, विश्वासघातको घेराबन्दीमा नै मुलुक परिरहेको अवस्थामा वैदेशिक चलखेल बढेको विश्लेषण। नेकपा एमालेद्वारा कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने प्रदेश सभा सदस्यलाई साधारण सदस्य समेत नरहने गरी कारबाही। 19 सदस्यीय स्थायी कमिटी गठन, नेपाल समूह समेटिएर। भूकम्पपछि पुनर्निर्माणका काम 93% सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको दाबी। 6 वर्षमा 40 करोड बढी कार्यदिन बराबरको रोजगारी सृजना भएको उल्लेख। पुनर्निर्माण लुम्बिनी सरकारको सफलता, 240 वटा सडक पुल निर्माण सुरु। सम्झौता अवधिमा निर्माण सम्पन्न गर्ने सडक पूर्वाधार कार्यालयको दाबी। जापानमा आगामी मे 11 तारिकसम्म कोरोना संकटकाल घोषणा। जापानमा कोरोनाकै कारण लगाएको यो तेस्रो संकटकाल, टोकियो ओलम्पिक समेत प्रभावित हुन सक्ने। र नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग आजबाट विजेतालाई 35 र उपविजेतालाई 15 लाख रुपैयाँ पुरस्कारको व्यवस्था। माउन्टेन प्राइम न्यूज सकियो।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।